तृतीयोऽध्याय। अर्जुन उवाच ज्यायसि चेत कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले भने, हे जनार्दन, यदि हजुरलाई कर्मको अपेक्षा ज्ञानलाई नै श्रेष्ठ मान्नुहुन्छ भने हे केशव, मलाई किन भयङ्कर कर्ममा लगाउनुहुन्छ? व्यामी श्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयो हमाप्नुयाम्। हजुरको वचनले मेरो बुद्धिलाई मोहित गरिरहेको छ, त्यसैले एउटा कुरालाई निश्चय गरेर मलाई कल्याण हुने कुरा बताउनुहोस्। श्री भगवान् उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन साङ्ख्यानं कर्मयोगेन योगिनाम्। भगवान् भन्नुहुन्छ, हे निष्पाप, यो लोकमा दुई प्रकारका निष्ठा मद्वारा बताइएका छन्। तिनीहरूमा साङ्ख्यको निष्ठा त ज्ञान योग र कर्मयोगको निष्ठा कर्मयोगबाट हुन्छ। न कर्मणामनारम्भा नैष्कर्मं पुरुषोऽश्नुते न च सन्न्यासनादेव सिद्धिं समधिगच्छति। मनुष्य न कर्मलाई आरम्भ गर्न बिना नै निष्कर्मतालाई अर्थात् योग निष्ठालाई प्राप्त गर्दछ र न कर्मको त्यागबाट मात्र नै न साङ्ख्य निष्ठालाई प्राप्त गर्न सक्दछ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हेवश कर्म सर्व प्रकृति जैर्गुणै। यो निश्चय छ कि मनुष्य कुनै पनि समयमा एक क्षण पनि कर्म नगरी बस्न सक्दैन, किनकि सम्पूर्ण मनुष्य समुदाय प्रकृतिको वशमा परेर कर्म गर्नको निम्ति बाध्य हुन्छ। कर्मेन्द्रियाणि संयम्य ये यास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। जो मूढ बुद्धि मनुष्य सम्पूर्ण इन्द्रियहरूलाई जबरजस्ती रोक्दछ र मनबाट इन्द्रियहरूका विषयहरूको बारेमा चिन्तन गर्दछ, त्यसलाई मिथ्याचारी अर्थात् दम्भी भन्नुपर्दछ। यस्तुन्द्रियाणि मनसा नियम्मार भतेर्जुन कर्मेन्द्रियै कर्मयोग मशक्त स विशिष्यते। तर हे अर्जुन, जो पुरुष मनबाट इन्द्रियहरूलाई वशमा गरेर अनासक्त हुँदै समस्त इन्द्रियहरूद्वारा कर्मयोगको आचरण गर्दछ भने त्यही नै श्रेष्ठ पनि हो। नियतं कुरु कर्मत्वं कर्म ज्यायो ह्यकर्मण शरीर यात्रापि च तेन प्रसिद्धेद कर्मण। तिमी शास्त्रले बताए अनुसार कर्तव्य कर्म गर, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु नै श्रेष्ठ मानिन्छ। कर्म नगर्दा तिम्रो शरीर निर्वाह कसरी हुन्छ र? यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धन तदर्थं कर्म कौन्तेय मुक्तसँग समाचार। यज्ञका निम्ति गरिने कर्मबाट अर्काको कर्ममा लागेको यो मनुष्य समुदाय कर्मबाट बाँधिन्छ। त्यसैले हे अर्जुन, तिमी आसक्ति रहित भएर त्यो यज्ञका निम्ति नै कर्तव्य कर्महरू गर। सहयज्ञ प्रजा सृष्टा पुरोवाच प्रजापति अनेन विश्वध्वम् एष योस्तिष्ठ कामधुग्। सहयज्ञ प्रजा सृष्टा पुरोवाच प्रजापति अनेन विश्वध्व एष वोस्तिष्ठ कामधु। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञसहित प्रजाहरूलाई रचना गरे र उनले भने कि तिमीहरू यो यज्ञद्वारा वृद्धिको प्राप्त हौ र यो यज्ञले तिमीहरूको निम्ति इच्छित भोजहरू, तिमीहरूले चाहेका कुराहरू प्रदान गर्नेवाला बनुन्। देवान् भाव यतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेय परमवाप्स्यतः। तिमीहरू जुन यज्ञद्वारा देवताहरूलाई उन्नत बनाउँदछौ, देवताहरूले पनि तिमीहरूलाई उन्नत बनाउन् र यसरी निस्वार्थ भावले एकले अर्काको उन्नत गराउँदा नै परम कल्याणलाई प्राप्त हुन सक्दछ। इष्टान् भोगान् ओ देवा दास्यन्ते यज्ञ भाविता तीर्थदा न प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव शः। यज्ञद्वारा
देवताहरूलाई प्रसन्न गर्न सकिन्छ र त्यही यज्ञबाट देवताहरूले इच्छित भोगहरू अवश्य नै दिन्छन् र देवताहरूले दिएको जुन भोग हो पुनः फेरि उनीहरूलाई अर्पण नगरिकन स्वयं भोग्दछ भने त्यसलाई चोर भनिन्छ। यज्ञशिष्टासना सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जन्ते ते त्वघं पापा ए पचन्त्यात्मकारणात्। यज्ञबाट बाँचेको अन्न खाने श्रेष्ठ पुरुष सबै पापहरूबाट मुक्त हुन्छ र जो पापीहरू छन् उनीहरू आफ्नो शरीर पोषण गर्नको निम्तिमै अन्न पकाउँछन्, तिनीहरूले पापलाई नै खान्छन्। अन्नाद् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञकर्म समुद्भव कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। सम्पूर्ण प्राणीहरू अन्नबाट नै उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वृष्टिबाट हुन्छ, वृष्टि यज्ञबाट हुन्छ र यज्ञ विहित कर्मबाट हुन्छ। त्यसैले कर्म समुदायलाई पनि तिमीले वेदबाट उत्पन्न भएको जान्नु पर्दछ, किनकि वेद अविनाशी परमात्माबाट उत्पन्न भएको। यसबाट यो सिद्ध हुन्छ कि सर्वव्यापी परम अक्षर परमात्मा सदा नै यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। एवं प्रवर्तितं चक्र नानुवर्तयति हय एवं प्रवर्तितं चक्रम नानुवर्तयति हय अघायुरिन्द्रया रामो मोघम पार्थ स जीवति। हे पार्थ, जो पुरुष यो लोकमा सृष्टि चक्रको अनुकूल रहँदैन, आफ्नो कर्तव्य कर्मलाई पालना गर्दैन, त्यो इन्द्रियद्वारा भोगमा नै रमण गर्नेवाला पापायु पुरुष व्यर्थ नै बाँच्दछ, त्यसको जीवन निष्क्रिय हुन्छ। यस्त्वात्मरतिरेव स्यादात्म तृप्तस्य मानव आत्मनेव च सन्तुष्ट तस्य कार्यं न विद्यते। परन्तु जो मनुष्य आत्मामा नै रमण गर्दछ, आत्माबाट नै तृप्त हुन्छ, आत्मामा नै सन्तुष्ट हुन्छ, उसको निम्ति कुनै कर्तव्य पनि बाँकी रहँदैनन्। नैव तस्य कृतेनार्थो नाकृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। ती महापुरुषहरू यो विश्वमा न कुनै कर्म गर्नबाट उनीहरूको कुनै प्रयोजन नै रहन्छ, न कर्म नगर्दा न कुनै प्रयोजन रहन्छ। त्यसकारण सम्पूर्ण प्राणीहरूमा पनि यिनीहरूको किञ्चिन मात्र पनि स्वार्थको सम्बन्ध हुँदैन। तस्मात् असक्त सतम कार्यम कर्म समाचार असक्तो ह्यचरन् कर्म परमाप्नोति पुरुष। त्यसैले तिमी निरन्तर आसक्तिबाट रहित भएर सदा कर्तव्य कर्मलाई पालना गर, किनकि आसक्तिबाट रहित भएर कर्म गर्दा नै मनुष्यले परमात्मालाई प्राप्त गर्न सक्दछ। कर्मणैः संसिस्ते मास्तिदा जनकादय लोकसङ्ग्रहमेवापि सम्पन्सन् कर्तुमर्हति। कर्मणैः संसिद्धि मास्तिदा जनकादय लोकसङ्ग्रहमेवापि सम्पन्सन् कर्तुमर्हसि। जनक आदि ज्ञानीजन पनि आसक्ति रहित भएर कर्मद्वारा नै उनीहरूले सिद्धि प्राप्त गरेका थिए। त्यसैले लोक सङ्ग्रहलाई हेर्दै तिमीले कर्म गर्नु नै योग्य छ, अर्थात् तिमीले कर्म गर्नु नै तिम्रो निम्ति उचित छ। यद्यत् आचरति श्रेष्ठस् तत्तदेवेचरो जन स प्रमाणम कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुषले जुन जुन आचरण गर्दछन् अन्य पुरुषले पनि त्यही नै आचरण गर्दछन्, किनकि उनीहरूको कर्म नै प्रमाणको रूपमा रहेको हुन्छ र समस्त जनसमुदायले नै ती श्रेष्ठ पुरुषले गरेको कर्मलाई नै जीवनमा पालना पनि गर्दछन्। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु कश्चन नान वाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, मलाई यो तीनै लोकमा न मेरो केही कर्तव्य छ न मैले प्राप्त गर्नुपर्ने कुनै वस्तु नै छ, तर पनि म सदा
कर्मानी लागिरहेको छु। यदि न वर्तेयम जातु कर्मण्यतन्द्रित मम अवतर्मानुवर्तन्ते मनुष्य पार्थ सर्वस। किनकि हे पार्थ, यदि कदाचित मैले सावधान भएर कर्म गरिनँ भने ज्यादै ठुलो हानि हुन्छ। किनकि सम्पूर्ण मनुष्यले मेरो मार्गलाई नै अनुसरण गरिरहेका हुन्छन्। उस्सिदेयुरुमे लोका न कुर्याम कर्मचेदहम शङ्करस्य च कर्ता श्यामोपहन्यामिमा प्रजा। त्यसैले मैले कर्म नगर्दा सबै मनुष्यहरू नष्ट भ्रष्ट भएर जान्छन् र सम्पूर्ण शङ्करतामा प्राप्त हुन्छन्। त्यसैले म समस्त प्रजालाई नष्ट गर्ने बन्दछु। त्यसैले म पनि कर्म नै गर्दछु। सक्त्या कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्त चिकीर्षलोक सङ्ग्रहम्। हे भारत, कर्ममा आसक्त भएका अज्ञानीजन जसरी कर्म गर्दछन्, आसक्ति रहित विद्वानले पनि लोक सङ्ग्रह गर्दै उनीहरूकै अनुसार त्यसरी नै कर्म गर्नुपर्दछ। त्यसैले विद्वानले पनि कर्म गर्न छोड्नु हुँदैन। न बुद्धिभेदम जनयेद ज्ञानम कर्म सङ्गिनाम जोसेत सर्वकर्माणि विद्वानयुक्त समाचरन्। परमात्माको स्वरूपमा अटल रहेका ज्ञानी पुरुषहरूले पनि शास्त्रविहित कर्ममा आसक्ति भएका अज्ञानीहरूको बुद्धिमा भ्रम अर्थात् कर्ममा अश्रद्धा उत्पन्न गर्नु हुँदैन। किन्तु स्वयं शास्त्रविहित समस्त कर्म गर्दै उनीहरूले जस्तै कर्महरू गर्नुपर्दछ। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणद्वारा नै गरिएका हुन्छन्। जसको अन्तःकरण अहङ्कारबाट मोहित रहेको छ, यस्ता अज्ञानी म कर्ता हुँ भनेर ऊ मान्दछ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। परन्तु हे महाबाहु, गुण विभाग र कर्म विभागको तत्त्व जान्ने ज्ञानी योगी सम्पूर्ण गुणमा नै गुणहरू रहेको मान्दछन् र तिनीहरूमा आसक्ति पनि हुँदैन। प्रकृते गुण सम्मूढा सज्जन्ते गुणकर्मसु तान् कृष्ण विदो मन्दान् कृतसन्न भिन्न विचालये। प्रकृतिका गुणमा अत्यन्त मोहित भएका मनुष्यहरू गुणमा र कर्ममा आसक्त हुन्छन्। ती मन्दबुद्धि अज्ञानीहरूलाई ज्ञानीले विचलित गर्नु हुँदैन। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतस निराशिर निर्ममो भूत्वा युद्धस्य विगत ज्वर। म अन्तर्यामी परमात्मामा लागेको चित्तद्वारा सम्पूर्ण कर्म मलाई नै अर्पण गरेर आसक्ति रहित, आशा रहित, ममता रहित, सन्ताप रहित भएर तिमीले युद्ध गर्नुपर्दछ। एमे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवा श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। कुनै मनुष्य दोष दृष्टिले रहित र श्रद्धायुक्त भएर मेरो यो मतलाई सदा अनुसरण गर्छ भने त्यो सम्पूर्ण कर्मबाट पनि छुट्दछ। त्वेदभ्यसूयन्तो नानु तिष्ठन्ति मे मतं सर्वज्ञान विमूढास्तान् विद्धि नष्टान् चेतस। परन्तु जो मनुष्य ममा दोषारोपण गर्दै मेरो यो मत अनुसार हिँड्दैनन्, ती मूर्खहरू सम्पूर्ण ज्ञानमा मोहित र नष्ट भएको सम्झ। सैसं चेष्टते स्वस्य प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रहं किं करिष्यति। सबै प्राणी प्रकृतिलाई नै प्राप्त हुन्छन्। ज्ञानवान पनि आफ्नो प्रकृति अनुसार चेष्टा गर्दछन्। त्यसैले यसमा किन जिद्दी गर्ने? इन्द्रिय स्वार्थे रागदेशौ व्यवस्थितौ तैर्न वशमा गच्छेतौ हस्य परिपन्थिनौ। प्रत्येक इन्द्रियका विषयमा राग र द्वेष रहेका हुन्छन्। मनुष्यले ती दुवैको वशमा हुनु हुँदैन, किनकि यी दुवै नै यसको कल्याण मार्गमा विघ्न गर्ने महान शत्रुहरू हुन्। श्रेयान् स्वधर्म विगुण
स्वरधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। राम्रोसँग आचरणमा ल्याइएको भए तापनि अर्काको धर्मभन्दा आफ्नो धर्म गुणरहित भएर पनि आफ्नो धर्मलाई नै अति उत्तम मान्नु पर्दछ। त्यही नै अति उत्तम धर्म पनि हो। आफ्नो धर्ममा त मर्नु पनि कल्याणकारक छ, अर्काको धर्म त भय प्रदान गर्नेवाला हुन्छ। अर्जुन उवाच अथ केन प्रयुक्तेयं पापं चरति पुरुषः निच्छन्नपि बाष्लेय बलादिव नियोजितः। अर्जुन भन्दछन्, हे कृष्ण, यो मनुष्यले नचाहँदा चाहँदै पनि जबरजस्ती कसैबाट प्रेरित भएर पापको आचरण किन गर्दछन् त? भगवान भन्नुहुन्छ, काम एष क्रोध एष रजो गुण समुद्भव महाशनो महापापमा विद्येन मिह वैरिणम। भगवान भन्नुहुन्छ, रजो गुणबाट उत्पन्न भएको यो काम नै क्रोध हो। यो ज्यादै खानेवाला छ, भोगबाट कहिले पनि अगाउँदैन, यो ठुलो पापी छ। त्यसैले तिमीले यसलाई शत्रु ठान। धुमेना ब्रियते बन्निर यथादर्शो मलेन च यथोल्बे नाभितो गर्भस् तथा तेनेदमावृतम्। जसरी धुवाँबाट अग्नि र फोहोरबाट दर्पण ऐनालाई ढाकिएको हुन्छ, त्यसै गरी सालनालले गर्भ पनि ढाकिएको हुन्छ, त्यसै गरी कामद्वारा यो ज्ञान पनि ढाकिएको हुन्छ। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च। हे अर्जुन, अग्नि समान कहिले पूर्ण नहुने यी काम विषयहरू ज्ञानीहरूले नित्य वैरीकै रूपमा तिनीहरूलाई ठानेका हुन्छन् र त्यो विषय वासनाद्वारा नै ज्ञान ढाकिएको हुन्छ। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतेरे विमुह यतेष ज्ञानम आवृत्य देहिनम। इन्द्रिय, मन र बुद्धि यी सबैको वासस्थान मानिन्छ। यो काम यी मन, बुद्धि र इन्द्रियद्वारा नै ज्ञानलाई ढ्याकेर जीवात्मालाई मोहित बनाइरहेका हुन्छन्। तस्मात् त्वम इन्द्रियाणादौ नियम्य भरतर्षभ पापमानं प्रजह्येनं ज्ञान विज्ञान नाशनम। त्यसैले हे अर्जुन, तिमी पहिले इन्द्रियलाई वशमा गर र ज्ञान र विज्ञानलाई नाश गर्ने महान पापी कामलाई अवश्य नै बलपूर्वक निस्तेज बनाऊ। इन्द्रियाणि पराण्याहु रिन्द्रियेभ्यः परं मनसस्तु परा बुद्धिर यो बुद्धे परतस्तु छ। इन्द्रियलाई थूल शरीरभन्दा श्रेष्ठ, बलवान र सूक्ष्म भनिन्छ र इन्द्रियभन्दा पनि पर मन छ, मनभन्दा पनि पर बुद्धि छ र बुद्धिभन्दा पनि अत्यन्त पर यो आत्मा रहेको छ। एवं बुद्धे परम बुद्ध्या संस्थाभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपम दुरासदम। यसरी बुद्धिभन्दा पर रहेको आत्मालाई सूक्ष्म, बलवान र अत्यन्त श्रेष्ठ मान र बुद्धिद्वारा मनलाई वशमा गर। हे महाबाहो, तिमी यसरी कामरूप दुर्जय शत्रुलाई मार। ओम तत्सदिति श्रीमद् भगवद्गीतासु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीय अध्याय श्रीमद् भगवद्गीताको तृतीय अध्याय समाप्त भयो।